नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज धानुक। यो हो टेलिभिजनको विशेष लाइभ। यो विशेष सन्दर्भमा हामी पछिल्लो देशको विकसित राजनीतिक घटनाक्रमको बारेमा सही र सटीक विश्लेषण गर्ने प्रयास कार्यक्रममा गर्दै आएका छौँ। विशेषतः यतिखेर देशको राजनीति झन्झन जटिलतातिर बढिरहेको जस्तो देखिन्छ। भलै यो व्यवस्था परिवर्तन भयो, देशमा विकास समृद्धिका नाराहरू दिए, तर देशमा विकास समृद्धिको सपनामै सीमित रहे, तर देश झन्झन अस्थिरतामा बढ्नु र विदेशी हस्तक्षेप एक किसिमले प्रभाव बढ्नुले यो देशको स्वाधीनता, यो देशको सार्वभौमसत्ता, यो देशको अखण्डता र यो देशको अस्मितामाथि बेला बखतमा प्रहार भएको कैयौँ विश्लेषण र आम जनताको ठम्मै छ। भलै राजनीतिक दलले चाहिँ विदेशी शक्तिहरूको अघि या उहाँहरूका चाहिँ विभिन्न एजेन्डामा चाहिँ कहिले पक्ष त कहिले विपक्षमा भएको पछिल्लो समयको नेपालमा एमसीसी, बीआरआई र कैयौँ भारतले सञ्चालन गरिरहेका प्रोजेक्ट होस्, त्यसै गरी जापानिज भनौँ त्यहाँको संस्था जेआइजेड या जाइका, त्यसै कैयौँ देशका चाहिँ विभिन्न परियोजनाहरू छन् जसमा चाहिँ आफ्नै किसिमका चाहिँ अवधारणा धारणाहरू चाहिँ राजनीतिक दलहरूले राखिरहनु भएको छ। तर विशेषतः यतिखेर देशको राजनीतिमा चाहिँ अमेरिकाको प्रभाव बढेको र आज मात्रै खास गरी हिजो एउटा जुन परिस्थिति बन्यो र हिजोबाट आजसम्म नेपाली राजनीति वृत्त अत्यन्तै तातेको छ। खास गरी अमेरिकी विदेश सहायक मन्त्री डोनाल्ड लूले चाहिँ जुन किसिमले चाहिँ नेपालका शीर्षस्थ नेता, प्रधानमन्त्री, प्रतिपक्षी दलको नेता र चाहिँ माओवादी केन्द्रका अध्यक्ष लगायतका नेताहरूलाई प्रत्यक्ष रूपमा टेलिफोनै गरेर तपाईँहरू एमसीसी पास गर्ने या तपाईँहरूप्रति गरिएको चाहिँ यो जुन तपाईँहरूले सम्झौता गर्नुभएको छ यसलाई हामी फिर्ता लग्छौँ र चाहिँ नेपालमा चीनको प्रभाव बढेको ठम्मै रहन्छ हाम्रो, र नेपाल आज चीनको कित्तामा गएको एनालाइसिस हुन्छ र सँगै चाहिँ नेपाललाई गरिने व्यवहार र अन्तर्राष्ट्रिय नीति या अमेरिका र नेपालको सम्बन्ध के होला यी लगायतको विषय पछिल्लो समय एमसीसीको मुद्दाले चिडिरहेको वैदेशिक हाम्रो नीति र खास गरी वैदेशिक सम्बन्ध के होला, विदेश नीति किन स्पष्ट हुन सकेन, यति धेरै जटिलता एमसीसी बनिरहँदा सम्पूर्ण राजनीतिक दलहरूको बिचमा किन सहमति हुन सकिरहेको छैन। आज राष्ट्र यति सङ्कटमा आइरहँदा पनि राजनीतिक दलहरू चुनावलाई केन्द्रित गर्दै मतदाता कसले रिझाउने र कसले चाहिँ एमसीसीलाई पक्ष र विपक्षमा लिँदा यसले फाइदा पुर्याउँछ भन्ने राजनीतिक रोटी सेक्ने काममा यतिखेर राजनीतिक दलहरू स्वार्थको यो वातावरण बनाउनुले अत्यन्तै दुर्भाग्यपूर्ण अवस्था बनेको छ। यिनै विषयमा खास गरी आज हामी कुराकानी गर्दैछौँ। यो विश्व सन्दर्भमा पूर्व चिफ अफ प्रोटोकल र त्यसै गरी परराष्ट्र मामिलाका विज्ञ हुनुहुन्छ आज हामीसँग गोपाल थापा। उहाँलाई म कार्यक्रममा वेलकम गर्न चाहन्छु। थापाज्यू नमस्ते, वेलकम, यहाँलाई स्वागत छ। आराम हुनुहुन्छ? ठिक छु। देश अत्यन्तै जटिलतातिर हिँडिरहेको परिस्थिति हेर्दा त्यस्तो देखिन्छ जुन हामी सुनियारीहरू एकपछि अर्को गरी देख्दाखेरि एउटा सामान्य नागरिकका हैसियतले र एउटा सचेत नागरिकका रूपमा चाहिँ एउटा सञ्चारकर्मी भएको नाताले पनि यसो हेर्दाखेरि केही अलि जटिलता, अलिकति सङ्क्रमण र अलिकति अप्ठ्यारो देखिरहेका छौँ हामीले। तपाईँले के देखिरहनु भएको छ? परराष्ट्रको मामलाको एउटा विज्ञ पनि हुनुहुन्छ, जानकार हुनुहुन्छ र विशेष गरी अहिले जुन प्रभावहरू हामी देखिरहेका छौँ, जस्तो हिजोको घटनाले आज जुन परिस्थिति निम्ति आयो, एउटा विदेश सहायक मन्त्रीले नेपालका नेताहरूलाई फोन गर्नु, हामीले चाहिँ सहायक एउटा सहसचिव लेभलको चाहिँ पत्र काट्नु, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरू, यी सबै क्रियाकलापले के भइरहेको छ यो देशमा? प्लिज। धन्यवाद। अब तपाईँको यो बारेमा मैले धेरै टिभीमा अन्तर्वार्ता पनि दिइसकेको छु, लेख पनि लेखिरहेको छु कि अब खास गरी तपाईँको अब अहिले तपाईँले जटिल अवस्थामा भन्नुभयो, यो सही हो। किन हामीले सुरुदेखि नै गलत बाटो हिँड्यौँ। 3-4वटा प्रधानमन्त्री इन्भल्भ भएर अनि त्यस पछाडि डिटेल नेगोसिएसन गरेर हेर्नुहोस्, अन्तर्राष्ट्रिय सम्बन्धहरूमा वार्ता हुन्छ। कुनै पनि अब एग्रिमेन्ट गर्नुभन्दा अगाडि त्यो वार्ता पछाडि लेनदेन भएर सहमत भएर चाहिँ एग्रिमेन्टमा यहाँको चाहिँ तपाईँको नेपाल सरकारको अनुमति प्राप्त अर्थमन्त्रीले गएर सही गरे, उतातिर एमसीसीले गरेपछि इट बिकेम ए फर्मल एग्रिमेन्ट। भइसके पछाडि एकाएक हामीले सहमति राष्ट्रले र सरकारले स्वीकृति फर्मल रूपमा गरिसके पछाडि आएर जुन गिजोल्ने काम हो, हामी गलत बाटोमा त्यहीँबाट हिँड्यौँ। र जब हामी गलत बाटोमा हिँड्छौँ त्यो एकचोटि अन्तिममा गएर त्यो एउटा तपाईँ दुर्घटना त हुन्छ। अब अहिले तपाईँले भने जस्तै अब अन्तिम त्यो प्रेसिपिस भन्छ नि, चट्टानको चाहिँ डिलमा पुग्यो अब हाम्रो राजनीति। र अब तपाईँले भन्नुभयो जस्तो अमेरिकाले अब अहिले चिठीको कुरा आज कान्तिपुरमा मैले पनि पढेँ। अब त्यो होला, अब उहाँले फोन गरेर भन्नुभयो, तर अमेरिकन के अरे एम्बेसीको अथवा आधिकारिक त्यसको चाहिँ केही आएको छैन होइन, त्यो नदेखेका हुनाले त्यसमा अथेन्टिकली यसै भए पनि एउटा सहायक विदेश मन्त्रीले संवादको रूपमा या फर्मली या एक किसिमले उसले संवाद गर्दा यस्तो छ, तपाईँहरूको धारणा के हो भने अब त्यसैले त्यो चाहिँ मैले भने मतलब खालि एउटा औपचारिक रूपको कुरा मात्रै गरे, तर अब कान्तिपुरले
बिना आधारमा लेख्दैन। लेख्दैन, उसको विश्वसनीयतामा मैले चाहिँ प्रश्न उठाएको होइन। अब त्यसो हुनाले तपाईँले उनीहरूको त्यहाँ दुई तिनवटा कुराहरू छ क्या। एउटा किन उनीहरू भनेदेखि तपाईँको अमेरिकाले सुरुदेखि नै एमसिसीको मैले तपाईँको एग्रिमेन्ट हेरेँ क्या, नेपालसँग भएको एग्रिमेन्ट, त्यस्तै अरू मुलुकहरूसँग पनि भएको एग्रिमेन्टहरू हेरेँ। त्यसमा तपाईँलाई अलिकति म भन्छु, एमसिसी एग्रिमेन्ट हेर्दाखेरि बायोलेटरल एग्रिमेन्ट हो, द्विपक्षीय नेपाल र एमसिसीसँग, अरू मुलुकसँग पनि नेपाल र त्यो सम्बन्धित मुलुकसँग भयो। र हाम्रो यहाँका विपक्षीहरूले यो बायोलेटरल एग्रिमेन्टले किन पार्लियामेन्टमा लाने भन्छन्, तर त्यो भित्र के भनेको छ तपाईँको रूपमा हेर्दाखेरि चाहिँ नि त्यो बायोलेटरलै देखिन्छ, तर सारमा हेर्नुहुन्छ भने उसले के भनेको छ भने यो एग्रिमेन्ट इट इज एन इन्टरनेसनल एग्रिमेन्ट र एज सच इट विल बी गभर्न बाई इन्टरनेसनल ल, प्रिन्सिपल अफ इन्टरनेसनल ल भनेपछि यो चाहिँ एक किसिमले के भयो त भन्नुहुन्छ भने इट इज नट ए बायोलेटरल एग्रिमेन्ट। यसको युनिक विशिष्टता यो हो, उसले प्रष्टै भनेको छ दुई देशको बिचमा सम्बन्ध भए तापनि यो इन्टरनेसनल चाहिँ लको प्रिन्सिपलबाट गभर्न हुन्छ है भनेपछि त्यो कुरोलाई कुनै पनि तपाईँको हाम्रो जसले विरोध गर्नुभएको छ त्यो कुरोलाई उहाँहरूले भन्नुभएको छैन, सेलेक्टिभ एप्लिकेसन गर्नुभएको छ उहाँहरूले क्या। जुन दफालाई उहाँहरूले तानेर आफूलाई आफ्नो पपुलारिटी आफूलाई फाइदा हुन्छ त्यो भन्नुभएको छ। त्यसरी बृहत एउटा ब्यालेन्समा हेर्नुपर्छ, अनब्यालेन्स। अब दोस्रो कुरो तपाईँको के छ भने एमसिसीमा लचकता छ, हेर्नुहोस् पारदर्शिता छ बुझ्दैन। जस्तो मैले एमसिसी बुझेको कसरी त भन्नुहुन्छ भने एमसिसीको हरेक डकुमेन्टहरू वेबसाइटमा हेर्न पाइन्छ, कुनै कुरो लुकाएको छैन। हाम्रो एग्रिमेन्ट छ, जुनसुकै मुलुकको एग्रिमेन्ट तपाईँ जानुहोस्, क्लिक गर्नुहोस्, हेर्नुहोस्, डाउनलोड गर्नुहोस्, पढ्नुहोस्, द्याट इज एभ्रिथिङ इज ओपन देयर, ओपन छ, ट्रान्सपेरेन्सी छ। उनीहरूले त्यसो हुनाले यसमा कुनै कुरो लुकाएको नदेखि पछाडि अनि मैले यसलाई यहाँ त सबै कुरो उसले स्पष्ट भने तपाईँ लुकाएको छैन भन्नुभयो, तर पूर्व प्रधानमन्त्री जो एकजना कार्यदलको संयोजक पनि हुनुहुन्छ झलनाथ खनालले 7वटा प्रतिवेदन चाहिँ लुकाइएको सरकारले भने। ल तपाईँलाई त्यसको बारेमा म भन्छु, त्यही हामीले हेर्ने भनेको र बहस गर्ने भनेको नेपालसँग गरेको सम्झौताको जुन छ नि एग्रिमेन्टको कपी, त्यसमा हेर्नु। त्यसको धारा 5(3) तपाईँको के भनेको छ भने यो सम्झौतासँग बाजिएका अन्य कुनै पनि कानुनहरू, सहायक कानुनहरू, दस्तावेजहरू जे भए पनि त्यसको सट्टा यही कानुन लागू हुन्छ भनेको छ। त्यसो भयो भने तपाईँले एमसिसी इन्डो पेसिफिक स्ट्राटेजीको नेपाल रणनीति हामी के अरे सहयोगी भयौँ है भनेर काहीँ सहयोग कसैले गरेछ छैन, त्यो गरेको भए पनि कुनै डकुमेन्टमा सही गरेर लुकाएको भए पनि त्यहाँ के भनेको छ भने यो त्यस्ता सहायक डकुमेन्टहरू र यो तपाईँ मेन डकुमेन्टको बिचमा चाहिँ तपाईँको के अरे विवाद आयो, कन्फ्लिक्ट हो भने यो डकुमेन्टले यो सम्झौताले गभर्न गर्छ भने लेखेको छ। त्यो कुरो उहाँहरू भन्नुहुन्न, भीमरावलजी जस्तो यस्तो भन्नुहुन्न। अनि अर्को कुरो तपाईँको अर्को सबै प्रश्न छ, अब त्यतातिर लामो नजाउँ होइन, सोध्नु पनि भन्नु होला। अब एमसिसीमा यति कडा छ, एमसिसीको शर्तहरू कडा राखेको छ, किन राख्यो होला, किन राख्यो अब त्यही म तपाईँलाई भन्छु। किनभने योभन्दा अगाडि अमेरिकनहरूले मैले बुझेअनुसार है अमेरिकाले दिने सहयोगहरू सफ्टवेयर के त क्यापासिटी बिल्डिङ के चाहिँ तपाईँको ह्युमन राइट्स एन्ड प्रमोसन यस्ता यस्ता एरियाहरूमा हुन्थ्यो। अब सामान्य यस्तो चाहिँ देखिने भिजिबल एरियाहरूमा नहुने हुनाले र त्यो दिएको उनीहरूको जुन सहयोगहरू पनि त्यहाँ व्यापक चाहिँ तपाईँको लचकता भएको हुनाले त्यहाँ व्यापक उनीहरूले भ्रष्टाचार भएको देखे नेपालमा हरेक मुलुकमा। त्यसपछि उनीहरूले के सोच्यो भने इन्टरनेसनल रिलेसन जसरी तपाईँको डाइनामिक हुन्छ, इन्टरनेसनल रिलेसनको एउटा पार्ट हो क्या यो तपाईँको इन्टरनेसनल एड पनि, त्यो पनि त्यसरी नै समयअनुसार परिवर्तन हुन्छ। 10 वर्ष अगाडि अमेरिकाले हामीलाई यो शर्तमा लोन दियो अथवा ग्रान्ट दियो, अहिले किन भन्ने कुरो आउँदैन। एभ्रिथिङ चेन्जेस विथ टाइम। त्यसैले ठुला मुलुकहरूको पोलिसी, इन्टरनेसनल पोलिसी, एड पोलिसी इट चेन्जेस विथ टाइम्स। यो कुरा हामीले बुझ्नुपर्छ। एक दोस्रो कुरो उसले के एस्टम्सन गर्यो भने हामीले दिएको पैसा जसका निम्ति इन्टेन्डेड टार्गेट जो बेनिफिसियरीकोमा गएन। के कारणले गएन त भन्दा त्यहाँको भ्रष्टाचारी प्रशासन नम्बर 1, के अरे साना साना कुरामा पनि इन्टरफेयर गर्ने पोलिटिकल पार्टिजहरू हो कि ठेकदारहरू हो कि यिनीहरूले चाहिँ मिलेर चाहिँ त्यो भने त्यसलाई बढाउने घटाउने गर्ने भावना उसले त्यो सबलाई कन्ट्रोल गरेर उसले के गर्यो त अहिले तपाईँको एमसीमा भने एउटा टाइम लाइन राख्यो। हेर्नुहोस् क्लियर टाइम लाइन, 5 वर्ष डेडलाइन भन्नुहोस् न है। एक त
प्रोजेक्ट 5 वर्षभित्र कम्प्लिट हुनुपर्छ, नम्बर 1। नम्बर 2, त्यसमा कुनै करप्सन अथवा तपाईँको त्यहाँ पोलिटिकल इन्टरफेरेन्सको सबै ढोका बन्द छ त्यहाँ हेर्नुहोस्। र त्यसको अडिट गर्ने नेपाल सरकारले, हाम्रो महालेखाले 2 चोटि गर्नु सक्छ। अनि एमसिसीले नेपाललाई चाहेको कुनै पनि इन्टरनेसनली रेकग्नाइज इन्डिपेन्डेन्ट अडिटबाट पनि अडिट गराउन सक्छ। त्यसैले त्यो त्यति ओपन छ हेर्नुहोस्। तर मान्छेले के भन्न थाल्यो भने जस्तो अहिले पछिल्लो समय यसका यी विविध पार्टहरू छन् जुन तपाईँले भन्नुभयो, यसको लेखा परीक्षणका सवालमा, कानुनका सवालमा अहिले पनि शङ्का उपशङ्काहरू छन् नि त। संसदबाट कानुन बनाउँदा भोलि नेपालको कानुनभन्दा माथि उसले हुन्छ, त्यहाँका सेनाहरू आएर जे पनि गर्न सक्छ। लेखा परीक्षण नेपालले गर्न नपाउने उहाँहरूले गर्ने होइन। अब नेपालको त्यो स्वामित्व भौतिक के अरे तपाईँ खास गरी बौद्धिक सम्पत्तिमा चाहिँ कसको राइट्स रहने होइन, यो इन्डो पेसिफिक आइपिएसको अङ्ग हो कि होइन होइन। यी धेरै विषयहरू त जुन शङ्काको दृष्टिकोणले के भन्नुहुन्छ यो विषयमा? तपाईँको आइपिएसको त कुरै नगरौँ, त्यो हुँदै होइन अघि। अब तपाईँले एउटा अघि भन्नु भने यो के अरे संसदबाट पास गर्ने भन्ने कुरो, कानुन बनाउनु, अब त्यो कानुन बनाउने भन्ने कुरो त्यो एग्रिमेन्टमा छैन। एग्रिमेन्टमा के भनेको छ भने यो एग्रिमेन्ट इम्प्लिमेन्ट गर्दाखेरि योसँग इम्प्लिमेन्ट गर्दाखेरि जुन जुन चाहिँ नि तपाईँको दफासँग नेपालको कानुन बाजिन्छ, घरेलु कानुन, त्यो दफामा चाहिँ यो इम्प्लिमेन्ट के त एग्रिमेन्ट प्रिभेल गर्छ भनेको छ, सबैसँग भनेको छैन भन्नु। त्यसो हुँदा त्यो त्यति भएपछि अब त्यसलाई के भयो भने पार्लिमेन्टमा लाने भने त पछि यो महराजी चाहिँ अर्थमन्त्री भयो बेला यो के गर्ने भनेपछि यो सन्धि ऐन अन्तर्गत कि चाहिँ यसलाई गर्नु पऱ्यो, एमेन्डमेन्ट गर्नु पऱ्यो, जुन प्रोसेस लामो छ। पार्लिमेन्टको सामान्य चाहिँ तपाईँको बहुमतबाट यसलाई रेटिफाई गर्यो भने हुन्छ भनेपछि आएको कुरो हो। त्यसैले यसलाई एमसिसीलाई दोष दिने होइन। त्यसपछि एमसिसीले के गर्न लाग्यो, एमसिसी हेडक्वार्टरले भने तिमीहरूले चाहिँ पार्लिमेन्टमा लाने भन्ने जुन तिमीहरूकै गभर्मेन्टको अनुसार अब छिटो पार्लिमेन्टमा मन्त्रालयले भन्नु न, मन्त्रालयको सल्लाह दिएपछि अब छिटो यसको डिसिजन गरिदेऊ उसले भने त्यति हो। हाम्रो नेताहरूले पख हामी लाउँदैछौँ आन्तरिक भनेर मानिस धेरै पख्यो, उसले पर्ख्यो कि त्यो भएर विवाद भयो। अब तपाईँको त्यसमा पनि के छ भन्नुहुन्छ भने भोलि त्यसमा अर्को आर्टिकल 6 छ क्या, त्यसमा गभर्निङ लज भनेको छ। भोलि विवाद भयो भने इन्टरनेसनल चाहिँ ट्रिटी के इन्टरनेसनल ल अनुसारको सिद्धान्तले यसलाई गभर्न गर्छ, शासित गर्छ भनेपछि भोलि यसमा विवाद भयो, नेपालले मानेन, हाम्रो कानुनभन्दा तिमीहरू माथि भएर जे पाए त्यही गर्न मिल्दैन भनेर विवाद भएपछि त्यहाँ अमेरिकन कानुन पनि लाग्दैन, हाम्रो कानुन पनि लाग्दैन। वी हेभ टु गो डिस्प्युट सेटलमेन्ट एजेन्सी कहाँ जानुपर्छ, जो ब्रसेलमा छ, अमेरिकामा छ, दुइटैले एग्रिड गरेको। द्याट्स देयर। त्यो कुरो कोही पनि भन्दैन हेर्नुहोस्। अब तपाईँ अर्को भन्नु इन्टेलेक्चुअल प्रपर्टी राइट हो, त्यसमा तपाईँले हेर्नुहोस् उसले के भन्छ भने त्यो दफा कति 3 सम्झ्यो, द गभर्मेन्ट ग्रान्ट्स भनेको छ, नेपाल सरकारले अनुमति दिन्छ भनेको छ। किन भनेको छ उसले हामी स्वतः हामी लान्छौँ भनेको छैन। इन्टेलेक्चुअल प्रपर्टी राइट भने दुईवटा हुन्छ हेर्नुहोस्, एउटा फिजिकल प्रपर्टी राइट सम्पत्तिको अधिकार होइन, अर्को हुन्छ इन्टेलेक्चुअल राइट प्रपर्टी राइट। उसले के भनेको थियो भने यो सम्झौताको चाहिँ तपाईँ कार्यान्वयन गर्नुभन्दा अगाडि तर्जुमा गरेका डकुमेन्ट्सहरू, त्यसमा लागेको एमसिसीले गरेको खर्चहरू, त्यसका फ्लपी डिस्कहरू, बुझ्नुभयो भने स्पेसिफिकेसनका डकुमेन्ट्सहरू जे जति छन् त्यो नम्बर 1। र अर्को तपाईँको यो एग्रिमेन्ट चाहिँ तपाईँको इम्प्लिमेन्ट गर्दाखेरि जो अनुभव चाहिँ बटुलिन्छ होइन, जे कठिनाइहरू भोगेर त्यसलाई एमसिसीको समग्रमा तपाईँले भन्न खोज्नुभएको एमसिसी नेपालको हितमा छ इन्टेलेक्चुअल भन् त्यो भएको हुनाले उसले के त्यो अनुभवलाई चाहिँ नि राम्रो नेपालबाट सिकेको अनुभवलाई अरू पनि मुलुकमा हामीले लगेर त्यसलाई सेयर गर्न, रिप्रपोज गर्न, फेरि युज गर्न हामीलाई नेपाल सरकारले अनुमति दिन्छ भनेको हुनाले उसले हामीसँग अनुमति मागेको छ। र उसले आफूले खर्च गरेर चाहिँ ट्रेडमार्क्सहरू डकुमेन्ट्सहरू उसको बुद्धिले लगाए त्यो चाहिँ हाम्रो हो, हामी लान्छौँ भने द्याट्स अल। बनेको चाहिँ तपाईँ यहाँ के भन्यो भने अब कुरा त धेरै आइसक्यो हेर्नुहोस्, एमसिसी राष्ट्रको हितमा छ तपाईँले भन्नुभयो, यो विकासको परियोजना हो, 400 किलोमिटर चाहिँ तपाईँको भनौँ न अब एउटा ट्रान्समिसन लाइन बनाउने कुरा, 100 किलोमिटर्स तपाईँको भनौँ न एउटा सडक पूर्वाधार बनाउने कुरा, यो त अब उसले बनाइदिने कुरा न भयो। अहिले पैसाभन्दा ठुलो कुरो राष्ट्रको स्वाधीनताको सवालको कुरा भयो क्या सर। तपाईँले अब जस्तो अहिले यो 500 मिलियनको हामी जुन डलरको कुरा गरेर आएका छौँ, यो पैसा भनेको नेपालको लगभग एराउन्ड तपाईँको 50-56 अरब रुपैयाँको यो टेन्टेटिभ मोटामोटी यो हिसाब देखाइरहनु भएको छ उहाँहरूले।
हामी पैसालाई मात्र हेरिरहेका छौँ। आज पैसाका निम्ति यो दबाब हो कि जस्तो अहिले बाहिर आयो सतहमा कि अमेरिकीको एउटा सहायक विदेश मन्त्रीले चाहिँ डोनाल्डजीले चाहिँ जसरी फोन गरेर आज धम्काइरहनु भएको छ, धम्की दिइरहनु भएको छ, एक किसिमको प्रेसर क्रिएट भइरहेको छ, यसले के सङ्केत गरेको सर? अब हेर्नुहोस्, तपाईँको पहिलो कुरो त के भने म अर्थशास्त्री होइन। अमेरिकाको $500 मिलियन आउँदैमा नेपालको कायाकल्प हुन्छ म भन्दिनँ। त्यो पार्ट गइसक्यो। अब अहिलेको पार्ट भने तपाईँले लिन्छु भन्ने, सहमति गर्ने, सुन्नुहोस् न, सहमति गर्ने, समय देऊ भन्ने अनि जिस्काउने, त्यो गरी त प्रतिष्ठाको कुरो भयो। अब हेर्नुहोस्, अमेरिका इज नट इन्ट्रेस्टेड एबाउट द मनी। मलाई पनि सोध्नु भने हामीलाई 50 मिलियन केही पनि होइन, तर इज्जत त ठुलो हो नि। भोलि हामीले कसरी विदेशी राष्ट्रहरूले पत्याउँछन्? भोलि इन्टरनेसनल मोनिटरी फन्डबाट हामीले पैसा लिनु पर्ला, वर्ल्ड ब्याङ्कबाट लिनु पर्ला, एसियन डेभलपमेन्ट ब्याङ्कबाट लिनु पर्ला। नेपालको क्रेडिबिलिटी गएन। इन्टायर युरोपियन कन्ट्रिजहरू भोलि बेलायतदेखि लिएर अरू सारा मुलुकहरूले कसरी पत्याउने? सही गर्ने एग्रिमेन्ट चाहिँ 4 वर्ष पछाडि गिजोल्ने गर्न थालेपछि तपाईँको यो तपाईँको पैसाको कुरो होइन। अमेरिकाले तिमीहरूले पैसा ल्याऊ जसरी पनि, किन हामी आउन पाउँछौँ त्यहाँ र तिमीहरूलाई जथाभावी गर्छौँ, मनपरी सेना ल्याएर गर्छौँ भने होइन। उसको भनाइ के भने एउटा ठुलो मुलुक, संसारको अहिले पनि सुपर पावर हो हेर्नु, उसलाई जिस्काउने काम भयो क्या। डेडलाइन दिइरहेछ, हामी गर्छौँ फेब्रुअरी कति भनेको छ होइन। अनि अहिले आएर एमेन्डमेन्ट भने उसले एमेन्डमेन्ट हुँदैन बाबा भने त अस्ति भनिसक्यो उसले संसद गर्न सक्दैन। हामी यसमा त तलमाथि एउटा बुदा यो के भने यसो डिस्ट्रक्टिभ पोलिसी हो यो क्या। यस्तो चाहिँ तपाईँको घातक नीति हामी जस्तो सानो मुलुक, दुईवटा मुलुकमा बसेकाले गर्नु हुँदैन। मुलुकको बिच अब तपाईँको सबभन्दा तपाईँले किन भन्नुभयो नि यो, अब त्यो इन्टेलेक्चुअल प्रपर्टी राइटको कुरो गइसक्यो। त्यही मैले भने अब सबै कुराहरू अब हेर्नुहोस्, अब अमेरिकन सेना आउँछ अथवा अमेरिकाले हस्तक्षेप गर्यो भने उसले हस्तक्षेप गरे होइन। एनफ इज एनफ भनेको यो उसले, दिस इज द लास्ट, एनफ इज एनफ। अब उसले त हेर्नुहोस् अमेरिकाले जे गर्छ खुलेआम गर्छ, हेर्नुहोस् लुकेर गर्दैन। उसले भन्यो यदि तिमीहरूले अब योलाई पार्लियामेन्टमा लाँदैनौ, पार्लियामेन्टले जे डिसिजन दिन्छ हामी मान्न तयार छौँ, नलगेर यसलाई यसरी नै घिचोलेर हामीले समय माग्ने भएर जिस्काउने गऱ्यो भने के हुन्छ भने हामी तिमीहरू कसैबाट सञ्चालित भएका छौ। उसले त तपाईँहरूले पास गर्नु भने तपाईँहरू चाइनाको कित्तामा पुगेको हाम्रो ठहर छ भने के भन्न खोजेको भने उसले भने के भने यो तिमीहरूले हामीसँग एउटा कमिटमेन्ट गर्ने, उहाँ गएर बदल्ने भनेपछि तिमीहरू कसैबाट परिचालित छौ र सायद चाइनाबाट हो भन्ने कुरो उसले प्रश्न भन्यो। तर एउटा कुरो तपाईँ हामीले बुझ्नुपर्ने पनि के हो भने हाम्रो चाइनिज मित्र हो, म यहाँ चाइनालाई लिएर आउनु पनि चाहन्न, इन्डियालाई लिएर पनि आउनु चाहन्न। तर एउटा कुरो के छ भने कुनै पनि छिमेकीहरूले तपाईँको दुईवटा छिमेकीहरूले एउटा अमेरिकन रबर्ट फ्रस्ट भन्ने कविले भनेको छ क्या, गुड फेन्सिङ मेक्स गुड नेबर्स भन्छ क्या। त्यसैले हामीले दुईवटा मुलुकहरूसँग राम्रो सम्बन्ध विकास गरेको भएदेखि हामीलाई यो अवस्था आउने थिएन। अर्को कुरो, दोस्रो कुरो, नेपालको फेन्सिङ ब्याड भएको हुनाले सकेसम्म जम्प गरेर इन्डियालाई पनि आउन सजिलो हुन्छ। आफ्नो होइन, उसको त इन्डियाको त आफ्नो स्ट्राटेजिक ब्याकवर्डै भन्छ नेपाललाई। अब यता चाइनालाई पनि यो विक भयो भने हामी पनि त्यहाँ नेपालमा चाहिँ पस्न सजिलो हुन्छ भनेपछि उनीहरूले भित्रभित्र इन्डिया पनि चाइना पनि सम्भवतः है नदेखिए पनि नेपालको आफ्नो इच्छा कुरो, तर नआओस् अमेरिका बिग पावर भन्ने इन्ट्रेस्ट त जसको नि हुन्छ। हेर्नुहोस् त सकेसम्म नेपालमा इन्डियाको त अरू कुनै पावर चाइना नआओस्, अमेरिका नआओस् भन्ने उसको स्ट्राटेजी। यहाँनिर सरी मैले यहाँनिर थप तपाईँलाई रोकेँ, म क्षमा चाहँला। जस्तो अमेरिकाले यो एक किसिमको डु एन्ड डाई, वार कि पार, दिस इज द लास्ट स्टेज उसले भनिसक्यो। डेडलाइन जुन छ 28 फेब्रुअरीभित्र तपाईँहरू के गर्ने, एस अर नो पहिलो शर्त। दोस्रो शर्त यसमा तलमाथि हुँदैन। उसले भनेका पहिले पनि भनिन्छ होइन, उसले त भन्छ एउटा पनि हामी तलमाथि गर्न सक्दैनौँ। मलाई भन्नुहोस् है थापा सर, उसले के भन्यो भने यदि तपाईँहरूले यो फिर्ता गर्नुभयो, पास गर्नु भएन, त्यसपछि उसको पोलिसी चेन्ज हुन्छ, अर्थात् उसले गर्ने नीति र हामीसँगको सम्बन्धमा चाहिँ ब्रेक आउन सक्छ भन्नु पर्छ। होइन त्यो ठिक हो, तर उसले पास गर्नु भएन भने भनेको छैन। यदि यसलाई पार्लियामेन्टमा लगेर पार्लियामेन्टमा चाहिँ डिस्कसन गरेर पार्लियामेन्टले जे डिसिजन दिन्छ त्यो हामीले स्वीकार्य हुन्छ। यदि त्यो नगर्ने हो भनेदेखि मात्रै उसले भनेको चाहिँ इट विल ह्याभ इम्प्लिकेसन्स। नेपाल इन्डिया रिलेसनमा रिभ्यू गर्नु भने हामीले बाध्यता हुन्छ भने इट्स ए काइन्ड अफ थ्रेट। त्यो त मैले अघि नै भने गलत बाटोमा हिँडेपछि काहीँ न काहीँ दुर्घटना हुन्छ। अब अमेरिका भनेको अहिले पनि चीन र तपाईँ भन्नुहोस्, चीन र अमेरिकाको बिचमा कम्पिटिसन पनि छ, कन्फ्रन्टेसन पनि छ,
कोअपरेसन पनि छ हेर्नुहोस्। जस्तो कि चीन र अमेरिकासँग इकोनोमिक ट्रेड इङ्गेजमेन्टमा झन्डै $1 ट्रिलियन को व्यापार हुन्छ। क्लाइमेट चेन्ज जस्ता इन्टरनेसनल ग्लोबल इस्युजहरूमा उनीहरू कोअपरेटिभ बाटोमा हिँडेका छन्। अब स्ट्राटेजिक इस्युहरूमा उनीहरूलाई त्यो भन्छ नि को तभन्दा म के कम भने उनीहरूको चाहिँ नि त्यो छ पोस्टरिङ भन्छ क्या, लड्ने त होइन पोस्टरिङ गर्ने क्या, दुईवटा साँडे गोरु जुत्नलाई गरे जस्तो। तर त्यसो हुनाले अब मैले भने के भने अब भोलि तपाईँको हामीले अमेरिकाको लगेर पास गरायौँ भने होइन, अमेरिकाको MCC लिन्छौँ भनेर पास गऱ्यौँ भने चिन रिसाउने हो कि भन्ने कसैको शङ्का छ भने म के भन्छु भने त्यो त चीनले $1 खरब को आफ्नो व्यापार अमेरिकासँगलाई रिस्कमा राखेर नेपाललाई अँगालो हाल्छ। यो अमेरिका चिडियो भने यसले निम्त्याउन सक्ने परराष्ट्र नीति र सँगै एडिबी, वर्ल्ड ब्याङ्क यी विभिन्न जो उसको सहयोगी एडहरू छ, यसमा के नीति होला सर, के होला? अन्त यसपछि गएर भोलि नेपालमा चाहिँ आउने अनुदान या गरिने व्यवहार यी किसिमका विषयमा पनि अलिकति बताइदिनु प्लिज। होइन यस्तो हेर्नुहोस्, अब यो अनुमानको भरमा कुरा गरेर हामी बिग्रिया हौँ अहिले। हेर्नुहोस् यो एउटा भनाइ छ अङ्ग्रेजी तपाईँको द प्रुफ अफ पुडिङ इज लाइज इन इटिङ भन्छ क्या। पुलाउको स्वाद कस्तो छ भन्ने कुरो खाएर मात्रै थाहा हुन्छ। बाहिर बैठकमा बसेर यो ड्राई अहिले हामीले गरे जस्तो बहसले त्यो पुलाउको स्वाद थाहा हुँदैन, बुझ्नु होइन? त्यसो हुनाले यो अनुमानको कुरो भोलि अब यो MCCको बुझाइ के एउटा सहयोग एउटा परियोजनाले चाहिँ खासै फरक पर्दैन भन्ने हो तपाईँले? पर्दैन, डेफिनेटली पर्दैन। हामीलाई गए पनि पास भयो, हामीलाई पनि पर्दैन। अमेरिकालाई सुन्नुहोस्, अमेरिकालाई त झन् केही पर्दैन। तर उसले के मैले अघि भने नि इट इज ए म्याटर अफ प्रेस्टिज, हाम्रो प्रतिष्ठाको उसको प्रतिष्ठाको विषय हो, हाम्रो क्रेडिबिलिटीको विषय। हामीले भोलि हामीलाई के भन्छ, हामी वी मेक प्रोमिसेस एन्ड वी डिसअनर इट। कसले पत्याउँछ भोलि? सानो मुलुकहरूको तपाईँको इन्टरनेसनल रिलेसनमा सबभन्दा ठुलो क्यापिटल पुँजी भनेको उसको क्रेडिबिलिटी हो, इमान्दारिता। विश्वसनीयता देखायो भने मात्रै अन्तर्राष्ट्रिय कम्युनिटीले पत्याउँछ। इन्टरनेसनल रिलेसन भनेको बडा के भन्छ क्रुल हुन्छ। हेर्नुहोस् कुनै पनि मुलुकले, तपाईँ हेर्नुहोस् एउटा कुरो उदाहरण, कुवेतमा तपाईँको कुवेत एउटा सुन्तलाको चाहिँ बगैँचाको देश भएको भए कुवेतमा इराकको चाहिँ सद्दाम हुसैनले आक्रमण गर्दा अमेरिकाले चाहिँ त्यहाँ आएर कुवेतलाई जगाउँथ्यो? हो त। किन जगायो त भने भाइटल उसको नेसनल इन्ट्रेस्ट, कुवेत चाहिँ एउटा ओइल प्रड्युसिङ कन्ट्री थियो, उसको नेसनल इन्ट्रेस्टमा धक्का लागेको हुनाले हो। कुवेत भोलि केही पनि नभएको लुवाट देश भए, इराकै सिमाना भएको भने पनि अमेरिकाले आफ्नो सेना पठाएर उसलाई रेस्क्यु गरिदिन्थ्यो। त्यसैले भाइटल नेसनल इन्ट्रेस्टलाई जसले पनि हेर्छ, ठुला मुलुकहरूले हेर्ने भनेको त्यो हो। तर यहाँ त नेसनल इन्ट्रेस्ट भन्दा पनि के भयो भने अमेरिका जस्तो एउटा मुलुक संसारको एउटा सुपर पावर जे बोल्छ स्ट्यान्ड लिएर बोल्छ र उसले नेगोसिएसन गुड फेथमा गरेको नेगोसिएसनमा नाना किसिमका भ्रमहरू छरेपछि अब एनफ इज एनफ भनेर उसले थ्रेट दियो। अब यसको इम्प्लिकेसन उसले के भनेको छ भने अब वर्ल्ड ब्याङ्कमा के गर्छ त्यो नजाउँ, त्यो एसम्सनको कुरो हो। उसले रिभ्यू आवर नेपाल रिलेसन भनेपछि अब त्यसको इम्प्लिकेसन तपाईँले भने जस्तै के पर्न सक्छ त्यो त अब अहिले भन्न सकिँदैन, समयले देखाउने कुरा हो। हेर्नुहोस् तर हामीले मैले त बार मैले लेखिरहेको छु क्या सर, सुपर पावर कन्ट्री आज नेपालमा आउन खोज्दाखेरि यहाँ विभिन्न किसिमको राजनीतिक दाउपेच भयो होला। MCC नेपालको हितमा छैन पनि होला, ल मानिलिनुहोस्, तर दलहरूले चाहिँ यसरी चाहिँ राजनीतिक रोटी सेक्ने काम किन गरे भन्नु? स्वार्थको रोटी एक्ज्याक्टली हो। मैले भने टाइममै जस्तो एउटा खालि शेरबहादुर देउपाको लाई चाहिँ नेपाली काङ्ग्रेस र बाबुराम भट्टराईलाई चाहिँ म क्रेडिट दिन्छु। उहाँहरूले जे जस्तो गरे भने अहिले बिचमा चिठी लेख्नु, उहाँहरूले डिप्लोमेटिक एउटा डिकोरमभन्दा तल गएर, तर उहाँहरूको स्ट्यान्ड चाहिँ MCC चाहिँ लिनुपर्छ भनेको छ कि त्यो स्ट्यान्ड छ। तर अब सबैभन्दा तपाईँले अघि भन्नु हाम्रो चाहिँ एमालेको पनि पहिले ओलीजीको भन्ने थियो, अब अहिले आएर उहाँहरू पनि अब एउटा पोलिटिकल गेम बनाइराख्नु भएको छ। अब प्रचण्डको पनि त्यही छ, उहाँ कमिटमेन्ट गरेर हामी 5 महिनामा त्यो पठाएपछि अनि उहाँ गएर त्यो भन्ने आएर चाहिँ फेरि जनता ढाट्ने काम उहाँले गर्नु हुँदैन थियो। त्यत्रो पढ्न मान्छेको के भन्छ नि, ठुलो नेताको चरित्र भनेको उसको स्ट्यान्ड हो। अघि मैले भने उसले स्टेबल चाहिँ स्टेटमेन्ट दिनुपर्छ। अब त्यो नभएपछि अब अमेरिकाले के सोच्यो भने हामीलाई यिनीहरूले जिस्काइरहेछन् र यिनीहरूलाई जिस्काउने साहस कसले दियो? देयर इज समवन बिहाइन्ड देम होइन, टु इन्करेज भनेपछि उसले अब खुलेरै भनिदियो। ल तपाईँलाई के लाग्छ यो अहिले पछिल्लो समय देश चपेटामा पर्यो हेर्नुहोस् होइन, यसको अब आउने जोखिमहरू के हुन्छ त्यो हाइपोथेटिकल मात्रै हुने भयो। तर आज जस्तो
यो यो एमसिसीको सवालमा म यहाँनिर जोड्न चाहन्छु। जस्तो बिआरआई पनि हामीले बजेट ल्याएको छौँ चाइनाबाट, हामीले त बेल्ट एन्ड रोडको लागि त बजेट त ल्यायौँ नि त, किनभने सी जिङपिङ आइसकेपछि त त्यो किसिमको हामीलाई त फाइदा भएको छ, या भनौँ त्यसले एउटा परियोजना त नेपालमा आएको छ जसले अहिले यो हामी रिङ रोडमा पनि त कयौँ कामहरू भएको हामी देख्छौँ, अनि परियोजनाहरू पनि छन्। अहिले यो खास देशमा चाहिँ देखिएको सिनेरियो हेर्दाखेरि दुई महाशक्ति राष्ट्र चाइना र अमेरिकाको चपेटामा हामी पर्यौँ भन्दा हुन्छ। यो जुगाको लडाइँ जस्तो देखिँदाखेरि यो किन हामी प्रेसरमा पर्यौँ, के हो कारण, किन प्रभाव बढ्यो? चीन हाम्रो असल मित्र हो, हेर्नुहोस् है। अब उसको चाहना होला अमेरिका सकेसम्म नआओस् भन्ने, तर हामीले हाम्रो व्यवहार यस्तै अविश्वसनीय व्यवहार देखायौँ भने भोलि चीनले पनि हामीलाई पत्याउँदैन है, किन हामी त्यति तल गिरिसक्यौँ। अब भोलि बिआरआईकै कुरो आयो भने अब एक थरी मान्छे भन्छन् बिआरआईमा भोलि उसले पार्लियामेन्टबाट इन्डोर्स गर भन्यो भने के गर्ने भन्ने त्यो अनुमानको कुरा गर्ने हो। भोलि बिआरआई आओस् न, डिप्लोमेसी एउटा भनाइ छ क्या नवराजी, के भने कम्पेरिजन त हुन्, कम्पेरिजन इज ए भेरी ब्याड आइडिया इन डिप्लोमेसी। तपाईँले कम्पेरिजन गर्नु भने कम्पेरिजन ब्रिङ्स कन्फ्लिक्ट। एउटालाई तपाईँले राम्रो भन्नु पऱ्यो, अर्कालाई नराम्रो भन्नु पऱ्यो। त्यसैले हामीले जहिले पनि रिलेसनको इन्डियासँग चाइनाको रिलेसनको कुरा गर्दा अथवा चाइना र अमेरिकाको रिलेसनको कुरा गर्दा हामीले इन्डिपेन्डेन्टली गर्नुपर्छ। कुनैले अब जस्तो यहाँ अब यो एमसिसीमा चीन आउने भन्ने कुरो अनावश्यक कसै भने न चीनले चाहिँ भने अमेरिकाले त निष्कर्ष त निकाल्दैछ। अहिले त ठाडै भन्यो, यदि तपाईँहरूले रोक्नुभयो भने हाम्रो अब उसले भन्यो तपाईँहरू चीनको कित्तामा पुग्नुभयो, हाम्रो कित्ताबाट बाहिर जानु हो। अब त्यो भन्नु भनेको त्यो भन्ने अवस्था किन आयो त भने त त्यसले चीनलाई हानि गर्दैन, अमेरिकाले नै हानि गर्दैन, गर्ने त हामीलाई हो नि। हामीले त्यो पहिले सोच्नु पर्दैन। जस्तो श्रीलङ्काको उदाहरण दिन्छन् कोही मित्रले, श्रीलङ्काले त सही नै गरेको थिएन एग्रिमेन्ट। उनीहरूको एग्रिमेन्ट सही गर्नलाई रेडी भइसके पछाडि चुनाव भयो, चुनावमा त्यो फरको पार्टी हार्यो, चाहिँ लिनु हुँदैन भन्ने पार्टी जितेर आएपछि उसले रिजेक्ट गर्यो। त्यो सजिलो पनि थियो। हामीले त के भने त 4 वर्ष सुतेर बस्ने। अब हेर्नुहोस् अहिले सबभन्दा बढी चाहिँ तपाईँले हेर्नुभयो सबभन्दा बढी विरोध गर्ने अरूलाई मूर्ख भनेर हिँड्नुहुन्छ हाम्रो भीम रावलजी, म उहाँलाई सम्मान गर्छु। यो एमसिसीको बारेमा धेरै बहसमा ल्याउने श्रेय उहाँलाई नै दिनुपर्छ। तर उहाँले के भन्नुभएको छ, उहाँकै टाइममा 2016 उहाँ डिफेन्स मिनिस्टर हुँदाखेरि एउटा यो तपाईँको यो डायग्नोस्टिक चाहिँ स्टडी कन्डक्ट गर्नलाई 1 अरब रुपियाँ ल्याएको छ, $100 मिलियन। त्यसमा के छ एउटा भन्ने अहिले त्यो डकुमेन्ट भएर छाएर रहेछ भने कसले अस्ति इन्टरभ्यूमा पनि भनेको, भोलि विवाद आयो भने नेपाललाई यो चाहिँ डकुमेन्टमा विवाद आयो भने यसको समाधान चाहिँ न्युयोर्क स्टेटको ल अनुसार हुन्छ भन्ने रहेछ। त्यो चाहिँ आफै रक्षा मन्त्री भएको बेला त्यो उहाँले किन नहेर्या, मैले देखिनँ भन्न मिल्छ? चाहिँ यो भेस्टेड इन्ट्रेस्ट भएर यसरी प्रोभोक गरे पछाडि नतिजा आउने यो हेर्नुहोस्। त्यसो हुनाले अब यसमा मैले तपाईँलाई भने के भने अब यसलाई जति लजिक दिए पनि जति डिफेन्स गरे पनि अब हेर्नुहोस् यसमा तपाईँको मैले अघि भने नि विशिष्ट छ। यो अरू यो बाइलेटरल एग्रिमेन्ट जस्तो देखिए पनि इट्स एन इन्टरनेसनल एग्रिमेन्ट, इन्टरनेसनल ल लागू हुन्छ भने त सकिहाल्यो नि। भोलि गएर त यसले त एउटा 6.4 मा त्यही भनेको छ। हामी यहाँनिर गरौँ न, जस्तो अहिले यो एक किसिमको परिस्थिति बनेको छ नेपालमा, दुई थरी प्रभाव पर्यो कि जस्तो मलाई चाहिँ लाग्छ। तपाईँलाई के लाग्छ? एकातिर चाइनाको प्रभावले पनि एमसिसी रोक्ने दाउपेजमा चाहिँ दलहरू उचालेको जस्तो पनि देखिन्छ हेर्नुहोस्, अर्कोतिर पास गर्ने कि के गर्ने भन्नेमा अमेरिकी प्रेसर पनि डाइरेक्ट रूपमा देखियो है, किनभने राजदूतहरू पनि घर घरमा पुगेको देखियो हेर्नुहोस्। अब त्यो चाहिँ के सङ्केत दिएको? त्यो चाहिँ अब यो चाहिँ अब अनफर्चुनेटली अब धेरै अब तपाईँको भन्छ नि अब धेरै हतार गऱ्यो भने पनि त्यसले नोक्सान गर्छ, धेरै डिले गऱ्यो भने पनि त्यसले झन् नोक्सान गर्छ। यो डिले भएको हो, डिले भएको भने हामीले डिसिजन त एउटा समयमै गर्नुपर्छ। 2017 मा भएको थियो। यति सजिलो छ त तपाईँको हेर्नुहोस्, टर्मिनेसन चाहिँ दफा छ, दफा 3 मा 1 महिनाको रिटर्न नोटिस दिएर हामीले सरकारले आफै टर्मिनेट गर्न सक्छ। त्यो पनि गर्न नचाहने पख भन्ने, अनि यता पार्लियामेन्टमा चाहिँ लानु पनि नदिने किन, अनि त्यो गरेपछि त दोष त हाम्रै भयो। हेर्नुहोस् हामीले यस्तो किसिमको दोधारे नीति लिनु हुँदैन। हेर्नुहोस् त्यो बेला इन्दिरा गान्धीको प्रचण्ड समयमा अलिकति इतिहास पछाडि फर्क्यौँ, प्रचण्ड होइन डिक्टेटरको समयमा भर्खर 2-4 वर्ष मात्रै भएको थियो इन्डो चाइनाको लडाइँ सिद्धिएको। राजा महेन्द्रले कसरी चाहिँ कोदारी राजमार्ग चाहिँ चाइनासँग चाहिँ सम्झौता गरेर लिएर आयो, त्यो साहसको कूटनीति हो नि। त्यति बेला 25 सालको कुरो इन्डियाले नाकाबन्दी लगाएको रहेछ।
तर त्यति बेला अब त्यसको असर परेन है भने मतलब कहिलेकाहीँ ठुलो बोल्ड डिसिजन गर्दै यसमा अडिन सक्यो भने जित हाम्रो हुन्छ। हामीले भोलि चाइनालाई भन्न सक्दैनौँ ए बाबा हामीले तिमीसँग पनि लिन्छौँ सहयोग, हामीलाई पनि देऊ न। हो त्यही मैले भने यो आन्तरिक मामलामा बाह्य हस्तक्षेप किन? यो त हाम्रो आन्तरिक लिने नलिने हाम्रो दलहरूले गर्ने हामीले गर्ने। तर यहाँ के भने तपाईँहरू नलिनुहोस् भन्ने हिडन इन्ट्रेस्टहरू दुवैबाट देखियो। यहाँ त लिनुपर्छ। अहिले बाहिर के छ भने खाए खा नखाए घिच भन्ने एउटा प्रेसर आयो अमेरिकाको भन्छन्। यो कति सत्य हो? त्यो त मैले अघि नै तपाईँले भने चाहिँ यो अमेरिकाले त्यो भने होइन। सुरुमा म तपाईँको एकचोटि म तपाईँको अमेरिकन एम्बेसडरले मिटिङ बोलाएको थियो। हामी जसले फर्ममा लेखाएको थियौँ अनि उसले बोलाएर पक्षमा उसले बोलाएर के गर्ने भनेर सोद्धा उसले के भन्यो बा हामीलाई चाहिँ नि हामीसँग कुरा गर्दा नेताहरू हामी लिन्छौँ भन्छन्। बाहिर चाहिँ फेरि एकदम यसको एन्टी एमसिसी स्लोगन आउँछ के हो यो भनेर चाहिँ उसले भनिरहेको थियो। कन्फ्युज भयो भनेपछि अब मैले भन्नु खोजेँ कुरो के भने त्यो दुई चरित्र क्या, देखाउने दाँत एउटा चलाउने दाँत एउटा त्यो भयो। अब अमेरिकाले प्रेसर गरेको भनेर त अघि नै मैले तपाईँलाई भने अब यो चाहिँ नि प्रेस्टिज इस्यु हो हेर तिमीहरूले हामीलाई जिस्क्यायो चिडायो भन्दा पनि गर्छौँ भन्ने नगर्ने एउटा कुरो हामीसँग गर्ने फेरि उहाँ घरमा गएर अर्को कुरो गर्ने भने यो भएन। या त तिमीहरू ल्याऊ होइन डेडलाइन लास्ट हो यो थपिँदैन, नलिने हो भनेदेखि चाहिँ हामीले के भने यति लामो हामीले झुलाएर जिस्काउनुको अर्थ यस पछाडि कोही छ भन्ने अब चिनलाई त भन्नु हाम्रो मित्र राष्ट्र उसलाई भन्न चाहन्न तर कसैको उसले भने अनुसार उक्साटमा गऱ्यो भनेर भन्छौँ भनेपछि त अब कन्फ्रन्टेसन तिमीहरू अब हामी अमेरिकन सेना उतार्छौँ भन्ने कुरो यसलाई नलिनु त्यो होइन पनि होइन अनुमान। तर नीति त परिवर्तन हुन्छ, नीति त परिवर्तन त्यो चाहिँ अब रिभ्यू गर्छौँ नेपालसँगको रिलेसन भनेपछि अब त्यसभित्रको इम्प्लिकेसन के हुन्छ भन्ने त 1 2 3 4 त अहिले नआइकन त भन्नु सक्दैन। यो राजनीति रूपमा पनि जोडिएको छ, यो अन्तर्राष्ट्रिय नीतिमा पनि हामी अन्योलता अवस्था देखेको छ। थापा सर, भारत यतिखेर मौन किन छ? के हो यसको पछाडि कूटनीति? भारत भनेर त तपाईँको भारत त तपाईँ क्वाड तपाईँले देखिसक्नु भएको छ होइन। इन्डो पेसिफिक रिजनमा क्वाड भनेको 4वटा मुलुकहरू अस्ट्रेलिया, न्युजिल्यान्ड, अमेरिका, इन्डिया होइन तिनीहरू छ। तिनीहरू भएर यो चाहिँ इन्डो पेसिफिकमा त्यो अर्कै हो त्यो समुद्रको सिलेनलाई चाहिँ फ्री नेभिगेसनल राख्ने भन्नेमा त्यहाँ कम्पिटिसन स्टिफ कम्पिटिसन छ त्यहाँ हगि। त्यसो भए अब यहाँ अमेरिकाको इन्भल्भमेन्टमा भित्रभित्र उसलाई मन नपऱ्यो भने अमेरिकासँग डाइरेक्टली अब उसको एलाइज भइसकेको छ अहिले त्यसले गर्दाखेरि उसले चाहिँ तपाईँको यो विरोध गर्दैन नगरे त्यति मात्रै हो र त्यो तपाईँको क्रस बोर्डर ट्रान्समिसन लाइन भनेको छैन इन्डियामै जाने हो नि त त्यो इन्डियाले स्वीकृति दिइसक्यो त हो त भनेपछि त्यो इन्डियाले पे गर्ने अमेरिकाले पैसा लिने अनि हामीलाई चाहिँ के मिल्ने हामी त हामीले बिजुली निर्यात गर्छौँ नि त हामीले खैर अब त्यो पर्सेन्टेज हामीले आउँछ त्यो अहिले यसो त्यो तपाईँको मैले अघि नै भन्यो आर्थिक कुरोमा म त जान चाहन्न किन आइ एम नट एन इकोनोमिस्ट होइन। त्यसको बेनिफिट्सहरू 3-4टा बेनिफिट मैले देखेँ तपाईँलाई भन्छु। एउटा बेनिफिट यो प्रोजेक्ट लागू भयो भने भएको भए यो साँच्चै अमेरिकाको यसमा निहित स्वार्थ छ कि राम्रो भन्ने कुरोको के अरे खुल्थ्यो। त्यसले गर्दा यसका विरोधीहरूको चरित्र नै उदाङ्गो हुन्थ्यो या यदि यसमा अमेरिकाको स्वार्थ लुकेको छ भन्ने कुरो इम्प्लिमेन्टेसन गर्दै जाँदा देखेको अमेरिकाको पनि के अरे मखुन्दै उत्रन्थ्यो। एउटा नेपाललाई फाइदा हुन्थ्यो। अब दोस्रो फाइदा भनेको चाहिँ तपाईँ के भने यो प्रोजेक्टमा हामीले कम्प्लिट गर्न सक्यो 5 वर्षमा कम्प्लिट गर्दाखेरि के पोलिसीहरू लिनु पर्दो रहेछ, कस्तो रुल रेगुलेसनहरू गऱ्यो भने टाइमलाइन राख्यो भने ठुल्ठुलो प्रोजेक्टहरूमा करप्सन नगरिकन टाइममा सकिने रहेछ भन्ने एउटा लेसन लिन सकिन्छ बेनिफिट। अर्को तपाईँको स्टेट अफ द आर्ट टेक्नोलोजी अमेरिकाको अहिले लेटेस्ट ट्रान्समिसनको चाहिँ टेक्नोलोजी लेटेस्ट रोड डेभलपमेन्टको टेक्नोलोजी यहाँ प्रयोग गर्दैछ उसले र त्यो टेक्नोलोजीको हामीले बेनिफिसियरी हामी हुन्थ्यौँ बुझ्नु होइन। र त्यसले हामीलाई चाहिँ त्यसको चाहिँ रेप्लिकेट हामी अरू ठाउँमा गर्न सक्थ्यौँ। एउटा त्यो बेनिफिट हुन्थ्यो। अर्को चाहिँ तपाईँको त्यो मैले भने होइन अब एउटा त्यो बेनिफिट हुन्थ्यो। अनि तेस्रो बेनिफिट भनेको लेस तपाईँ हामी जनताले थाहा पाउने कुरो के भने योजना किन नेपालमा चाँडो सकिँदैन, किन डिले हुन्छ, त्यो भने यो करप्सनका रहेछ भन्ने कुरो उदाङ्ग हुन्थ्यो। र त्यो ठुलो मैले देखेको बेनिफिट थियो। अब यसले एकदम सिङ्गापुर हुन्छ नेपाल कहाँ पुग्छ भन्ने कुरो चाहिँ होइन। 50 अरब रुपियाँ भनेको विकासको एउटा इँटा चाहिँ त्यसले थप्थ्यो सम्पन्न गरेको होइन। अब यो बाहिर सुन्नमा आयो तपाईँले फाइदा छ भन्नुभयो तर आम जनतामा विरोध छ। हेर्नुहोस् यो राष्ट्रघाती हो है
एउटा जनमत डेभलप भयो नि त आज। यो एमसिसी गो ब्याक एमसिसी, एमसिसी नो एमसिसी तपाईँले हेर्नु भएको छ नि, यो क्याम्पेनिङ त चलिरहेको छ नि त। सडकमा मान्छेहरू छ, विभिन्न साना दलहरू यतिखेर आन्दोलितमा छन्, मेजर दल सत्ता गठबन्धनमा यतिखेर विवाद छ, के गर्ने, प्रचण्डको दल, माधव नेपालको दल यसको दोधारको अवस्थामा छन्, गर्ने कि के गर्ने प्रेसर छ। अब एमाले अहिले हेरेर पर्ख रणनीतिक रूपमा चाहिँ यदि गठबन्धन तयार भएर आयो भने ऊ साइलेन्ट बस्दिन्छ, चुनावमा त्यही एजेन्डा लिन्छ। गठबन्धन भत्केर आयो भने उसले चाहिँ पास गर्न सहयोग गर्ला, देखेला। तर एमसिसी राष्ट्रघाती हो भनेर चाहिँ किन भन्यो? यो तपाईँहरूलाई पनि आज के प्रश्न हुन्छ भने उहाँहरू जो आज एमसिसीको पक्ष बोल्दै हुनुहुन्छ उहाँहरू डलर खाएर डकार हान्दै हुनुहुन्छ, एउटा कुरा। अर्को कुरा उहाँहरू पनि अमेरिकाको एजेन्ट हुनुभयो, राष्ट्रघाती दलालहरू हो, किन भनिरहनु भएको छ? यो शब्द प्रयोग गर्दा म माफी चाहला, तर यो शब्द प्रयोग होइन। त्यो त मलाई त 17-18 हजारले लेखिसकेको छु नि, तर म त्यस्तो तपाईँको वैचारिक स्वतन्त्रता सबैको हुन्छ, अभिव्यक्तिको स्वतन्त्रता, विचार फरक हुन्छ, फरक विचारको सम्मान गर्न जान्नुपर्दछ। यदि त्यो तपाईँको शालीन हिसाबले विरोध विरोधहरू गर्नेहरू हुन् भने अरूलाई मूर्ख देख्ने, आफूले बोलेको कुरो मात्रै ठिक भन्ने चाहिँ कुरोको मान्यता म राख्दिनँ। दोस्रो कुरो तपाईँले अघि भन्नुभयो नि, यो एमसिसीको आर्थिक पक्ष के हो भन्ने कुरो भन्दा पनि अब तपाईँले अघि भने राष्ट्रघाती हो कोही भन्ने कुरो, राष्ट्रघात भने त त्यो बेला हुन्छ जुन बेला हामी भोलि चाहिँ तपाईँको प्रोजेक्ट इम्प्लिमेन्टेसन गर्दा गर्दै नाना किसिमको प्रेसर आउन थाल्छ। नेपालले थाम्न नसक्ने प्रेसर आयो भने, आउन थाल्यो भने, अथवा भन्नुहोस् न तपाईँ अमेरिकनले एसम्सन उहाँले गरेर सिने लिएर आयो भने, जुन कुरो म पत्ता कुनै हालतमा हुँदैन। तपाईँ यसो भन्नु नि त, त्यसो भए थापा सर, यदि उसको इन्ट्रेस्ट छैन भने लिनै पर्छ, फोनै गर्नुपर्ने, पत्रै काट्नुपर्ने, दबाबै दिनुपर्ने, यसको पछाडि अमेरिकाको स्वार्थ के हो त? तपाईँलाई अघि मैले भनेको छु, उसको प्रेस्टिजको कुरो आयो बाबा, उसले पैसाको मतलब छैन उसलाई। $50 मिलियन उसलाई के तपाईँको अफगानिस्तानमा कति खर्च गर्यो उसले? मोर देन $30 बिलियन खर्च गरेर पनि छोडिदिएर हिँड्यो भने यो 50 मिलियन भने त उसको लागि केही न केही पिनट भन्छ। तर यहाँ त अमेरिकाको प्रतिष्ठाको कुरो आयो। नेपाल जस्तो कहिले पनि अमेरिकालाई कुनै पनि शक्ति राष्ट्रलाई नचिड्याएर एउटा शालीन परराष्ट्र नीति सञ्चालन गरेको मुलुकले आज यसरी चाहिँ अचानक आफै हामी माग्ने, हामी आफै त्यो क्राइटेरिया सेट गर्ने, हामीलाई देऊ भनेर जाने, अनि गएर विधिवत रूपबाट चाहिँ तपाईँ सही गरेर आउने, अनि अहिले आएर चाहिँ उसलाई राष्ट्रघाती अमेरिकन साम्राज्यवादी भनेर सडकमा चाहिँ तपाईँको नारा लाएर हिँड्ने हो। हेर्नुहोस्, अन्तर्राष्ट्रिय सम्बन्धको कुरो हो यो। त्यो अन्तर्राष्ट्रिय सम्बन्धको निर्धारण सडकमा हुँदैन, सडकबाट गर्नु हुँदैन। त्यो गर्ने ठाउँ भनेको सदन हो। कुरा बुझ्नु होइन? यदि राष्ट्रघाती भन्ने कुरोको म यसलाई मान्दिनँ, किन मैले त्यो एग्रिमेन्ट हेर्दाखेरि कहीँ राष्ट्रघात देखाएको छैन। किन लचकता छ तपाईँको, छोड्दाखेरि कुनै घाटा तिर्नु पर्दैन। हेर्नुहोस्, बिचमा नेपाललाई चाहिँ तपाईँको त्यस्तो लाग्यो भने छोड्यो भने कुनै घाटाको हर्जानै तिर्नु पर्दैन। अब मलाई एउटा कुरा भन्नुहोस्, जस्तो यस्तो परिस्थितिमा चाहिँ जनतामा चाहिँ यो विषय अब जनताको कुरो भन्नुहोस्, जनता त हेर्नुहोस्, हामी नेपालीहरू किन यसको विपक्षमा जन्म? हामी नेपालीहरू कस्तो भयौँ भने ठगी खाने। यो माओवादी आन्दोलन सुरु भएपछि सजिलोसँग मान्छेले लुटेर पिटेर डेस्ट्रक्टिभ कुरा गरेर भने छिटो पपुलर हुन्छ भन्ने हिसाबको कोही सकारात्मक कुरो किन गर्दैन? भीम रावलजी गर्नुहुन्छ त उहाँले होल एमसिसीमा म उहाँलाई सम्मान गर्छु, तर होल एमसिसीको त्यो एग्रिमेन्टमा सबै खराब मात्रै देख्नुहुन्छ उहाँ। खत्तमै यो त राष्ट्रघात लिनै हुन्न, यो त लिनै हुन्न त्यस्तो भन्ने, त्यसका प्रस एन्ड कन्स पनि राख्नुपर्छ। केही कुराहरू हो जस्तो मैले भने, मैले लेखाएको अस्ति अलि अगाडि पनि मैले एउटा भर्खर लेखेको थिएँ, त्यसको चाहिँ सम्झौताका प्रावधानहरू कडा छन्। त्यो किन कडा राखियो भन्दाखेरि त्यही हो, त्यो देशमा का भ्रष्ट पोलिटिसियनहरूको त्यहाँ प्रवेश नहोस्, भ्रष्ट कर्मचारीहरू सबै त भन्दिनँ म, तिनीहरूको प्रवेश नहोस्, भ्रष्ट ठेकेदारहरू नेताहरूलाई चाहिँ रिजाएर भोलि कानुन परिवर्तन नगरून् र यो योजना चाहिँ लम्बिँदै जाओस्, जनताले इन्टेन्डेड बेनिफिसियरले बेनिफिट नपाओस् भन्ने हिसाबलाई रोक्नलाई उसलाई स्ट्रङ बनाएर ड्राइभिङ सिटमा यो भन्छु म, एमसिसी इज अन द ड्राइभिङ सिट अफ द प्रोजेक्ट। त्यो हेर्नुहोस्, हरेक राष्ट्रले दिने राष्ट्रको स्वार्थ हुन्छ, हुँदैन? लिनेको नि हुन्छ हाम्रो पनि। हामीले आफ्नो नेसनल इन्ट्रेस्टलाई प्रोटेक्ट कसरी गर्ने नै हामीले जान्ने हो। उसले अमेरिकन जनताले दिएको डलरको अब तपाईँको अमेरिकन स्वार्थको हितमा प्रयोग गरौँ भनेर भन्न दिन्छ? त्यसैले उसले उसको इन्ट्रेस्टलाई चाहिँ हरेक पाइलामा राखेको छ। हेर्नुहोस्, मान्छेले के भन्छन् भने यो अनुदानमा दिएको, सित्तैमा दिएको रकममा शर्त चाहिँ किन राख्यो होला, यसले पनि डाउट फिल गरिदियो क्या पब्लिकमा भन्नु। हेर्नुहोस्, धेरै पुरानो एउटा भनाइ छ क्या, एड इज नट ए फ्री लन्च भन्छ। कुनै पनि वैदेशिक सहयोग फ्री लन्च होइन भने
त्यसमा दिने राष्ट्रको स्वार्थ हुन्छ। तपाईँ अरूले युएनडिपीले दिएको जापानले दिएको हेर्नुहोस् त सारा सामान उनीहरूकै आउँछ। अमेरिकाको नेपालमा अहिले एमसिसीसँग के स्वार्थ छ अमेरिका? होइन, उसको डलर जथाभावी खर्च नहोस्, राम्रो ठाउँमा होस् र जनतामा यो पुग्यो भने जनताहरूले यसबाट सकारात्मक यसको प्रभाव आयो भने अमेरिका त अमेरिका त नेपाल गरिब जनताहरूको गरिब मुलुकहरूको सहयोगी रहेछ भन्ने उसको त्यति होला इन्ट्रेस्ट भन्छ। अनि अलिकति स्फियर अफ इन्फ्लुएन्स आफ्नो प्रभाव बढाउने सबैको स्वार्थ हुन्छ। बिना स्वार्थ संसारमा तपाईँको के छ? यो मुद्दा यति गेजिलियो हेर्नुहोस्, यो नहुनु पर्थ्यो। म त चाहन्थेँ, किनभने यो मुद्दालाई चाहिँ एक किसिमले किनारा लगाइसक्नु पर्थ्यो, लागेन, या राजनीतिक दलहरूले समझदारी अपनाउन सकेन। आज राजनीतिक दलहरू चारतिर फर्किए हेर्नुहोस्, माओवादी एकातिर छ, एकीकृत एकातिर छ, एमाले एकातिर छ, कङ्ग्रेस एकातिर छ। यो तपाईँले अघि भन्नुभयो, खास गरी यो परराष्ट्र नीतिको सवालमा अन्तर्राष्ट्रिय सम्बन्धको कुरा थियो, यो गभर्मेन्ट टु गभर्मेन्ट गर्ने कि एउटा फरेन पोलिसीको आधारमा गर्नु पर्थ्यो, होइन? अब अहिले आएर के विषय यो अड्क्यो भने राजनीतिक दलहरूको स्वार्थसँग बाँच्यो। अब एउटा तपाईँलाई यही बिचमा म भन्छु, यो अहिलेको क्राइसिस किन आयो भन्ने कुरोमा मैले अहिले त्यो के हो भने सुरुदेखि नै हाम्रो सरकारको गल्ती के भयो भने यो एग्रिमेन्टमा गर्दाखेरि कुनै पनि अन्तर्राष्ट्रिय एग्रिमेन्टहरू दुई देशको बिचमा हुँदाखेरि त्यसमा रोल प्ले गर्ने भनेको परराष्ट्र मन्त्रालयले हेर्नुहोस्। संसारका कुनै पनि मुलुकमा हेर्नुहोस्, मङ्गोलियाले गरेको अर्कोलाई हेर्नुहोस्, सबै परराष्ट्र मन्त्रालयका अधिकारीहरू एक्सपर्टिजहरूबाट भएको छ। हामी कहाँ अर्थ मन्त्रालयले आफै जाने सर्वज्ञ भनेर गर्यो। त्यो गर्दाखेरि परराष्ट्रको इन्भल्भ कुनै तीनवटा मन्त्रालयले, भीमरावजीले भन्नुभयो, अर्थ मन्त्रालय, वन मन्त्रालय, अर्को मन्त्रालय कुनले गर्यो। अब त्यसमा चाहिँ अब यसमा तपाईँले भने यसमा जियो पोलिटिकल एङ्गल जुन छ, यो त हामीले चाहिँ यसमा यो छ कि यो छैन भनेर चाहिँ राम्रोसँगले हेर्नुपर्छ। एक त हाम्रो परराष्ट्रकै साथीभाइहरू भए पनि कति हेर्दैन त्यो थाहा हुँदैन, एउटा कुरो। दोस्रो कुरो नेगोसिएसन, परराष्ट्रमा भएको हुँदा तपाईँलाई भन्छु, नेगोसिएसन भनेको स्ट्रेन्थ र विकनेसमा भर पर्छ क्या। एउटा स्ट्रङ राष्ट्रले गरेरसँग एउटा कमजोर राष्ट्रले चाहिँ तपाईँको नेगोसिएसन गर्दा हिम्मत, आँट र अध्ययन, आँट र हिम्मतले मात्रै नेगोसिएसन हुँदैन, अध्ययन हुनुपर्छ, होइन? अध्ययन गरेर हरेक वर्ड डक्कु केलाई किन म तपाईँसँग अहिले आज यहाँ जब इन्टरभ्यू दिन आएको छु, म त्यसै आएको छैन। तपाईँ मैले अध्ययन गरेर केलाई मैले घमण्ड गरेर एक एक शब्द मैले केलाएर 10औं आर्टिकल लेखेपछि यो मलाई यति कन्फिडेन्स आयो। त्यस्तै मैले देखेँ के भने नेगोसिएसन गर्दाखेरि पाइला केलाएर गर्ने मुलुकहरू भने जस्तो सिङ्गापुरहरू, तिनीहरूलाई त आँचुआचु हुन्छ ठुलो मुलुकसँग नेगोसिएसन गर्दा। गिभन हामीले त के छोड्दियो भने चाहिँ खेलाइची गरिदिउँ क्या, खेलाची गरिदिउँ। हेर्नुहोस्, अमेरिका शक्तिशाली राष्ट्रसँग खेलाची गरिरहेछौँ हामी। अब यहाँ त कस्तो भने देश भड्खालोमा गए जाओस्, मैले भनेको कुरो हुनु पर्यो, होइन? हेर्नुहोस् त अब अहिले राजनीतिक दलमा प्रचण्डको रोलले पनि यो समस्या आएको हो कि? जस्तो उहाँले एकातिर पत्र पठाउने, अहिले आएर चाहिँ अवरोध गर्नु, किन यस्तो गर्नु? राजनीतिक कुरोमा म प्रवेश नगरौँ, तर उहाँको उचाइ धेरै ठुलो नेता भनेर उहाँलाई भन्छन् अरूहरूले। अब त्यो चाहिँ के हो मलाई त थाहा छैन है। तर पहिले दुईचोटि प्रधानमन्त्री भएको मान्छेले अब आफ्नो हैसियत बिर्सेर तपाईँ एउटा सहसचिवले लेख्ने चिठीमा सही गरेर पठाउने, उहाँको कुरा 5 चोटि प्रधानमन्त्री भएको शेरबहादुरजीको कुरा, अब उहाँहरूको के कुरा गर्ने? अब राम्रो अन्तर्राष्ट्रिय सम्बन्ध सकेन सर। जस्तो यो मुद्दा अहिले पनि राजनीति विषयमा त तपाईँ बोल्न चाहनुहुन्न, तर यसलाई संसदमा लग्ने सवालमा पनि वार्की पार गर्ने समय जति डिले हामी गर्दैछौँ त्यति अमेरिका चिडिरहेको छ। अहिले तपाईँले भने जस्तै ऊ अहिले हामीसँग चाहिँ बडो जिस्काइरहेको अवस्था देखिन्छ। हेर्नुहोस्, यो विषयमा राजनीतिक सहमति किन हुन सकेन दलहरूको बिचमा? यसलाई त साझा एजेन्डा बनाउनु पर्थ्यो। देशको हितमा छ भने यस, देशको अहितमा छ भने नो गर्नु पर्थ्यो, होइन? आफूले किन भएन? त्यो तपाईँको के भन्छ भने एउटा होल अफ द गभर्मेन्ट एप्रोच भन्छ एउटा क्या, कुनै पनि चिजमा र होल अफ द नेसन एप्रोच भन्छ। भने मतलब चाइनिजहरू यसलाई होल अफ द सोसाइटी एप्रोच पनि भन्छन् क्या। कुनै पनि समाजभित्र केही काम गऱ्यो भने त्यो समाजका सम्पूर्ण मान्छेहरूलाई सँगै लिएर जानुपर्छ भन्ने छ। त्यसलाई बृहत बनाएर होल अफ द गभर्मेन्ट भनेको सरकारले कुनै पनि चाहिँ तपाईँको एउटा केही चिज कसैसँग सम्झौता गर्यो, ओन अप गर्यो भने त्यसलाई होल अफ द गभर्मेन्टले त्यसलाई ओन अप गर्नुपर्छ। र त्यसलाई होल अफ द नेसन भने अनि त्यसलाई होल नेसनले पनि त्यसलाई अपनत्व लिनुपर्छ भने होल अफ द नेसन एप्रोच भन्छ अचेल क्या। कुनै पनि नेगोसिएसनहरू एग्रिमेन्टहरू यो हाम्रो होल अफ द नेसन एप्रोच गर्नुपर्ने यो चाहिँ ऊ हो क्या। एकचोटि हामीले गरिसके पछाडि सम्झौता गरेपछि यसरी जथाभावी छैन, यसलाई छोड्दै हिँड्ने, संशोधन गर भन्ने, संशोधनको कुरा तपाईँलाई म भन्छु 36-37वटा देशसँग अमेरिकाले गरिरहेको छ।
हरेकको चाहिँ तपाईँ डकुमेन्ट एग्रिमेन्ट हेर्नु भने नेपालमा जे धाराहरू छन् त्यही छ त्यहाँ पनि। कहीँ कसैलाई उसले डिस्क्रिमिनेसन गरेको छैन। देयर इज नो डिस्क्रिमिनेसन। नेपाललाई मात्रै होइन भनेपछि अब उसले भोलि तिमीले यो दफामा चाहिँ नेपाललाई संशोधन गरेर हामीलाई नै गर भन्नुहुँदै कसलाई कसलाई गर्दैन फेरि विश्वभरि लफडा। अनि त्यस्तो गर्छ उसले। त्यसो भने यो के भने जानी जानी अमेरिकालाई चिडाउने, अमेरिका चिडेर हामीलाई के गर्छ एक थरी भन्छन् हाम्रो मित्रहरू, हामीले दूरको मित्रलाई रिजाउने होइन नजिकका छेउका मित्रहरूलाई चाहिँ पो रिजाउने त भन्छन् क्या। तर अन्तर्राष्ट्रिय सम्बन्ध भने तपाईँ हेर्नुहोस् अहिलेको युगमा पहिलेको जस्तो छ अहिले कम्युनिकेसनको रेभोल्युसन, इन्टरनेटको जमाना, पुगिसक्यो। तपाईँको पाकिस्तान जस्तो क्लोजेस्ट एलाई चाइना के अमेरिकाको थाहै नपाइकन तपाईँको उसलाई बिन लाडेनलाई एबोटाबादबाट लगेर मार्दैन। अमेरिकाले चाह्यो भने एमसिसीको सहारा किन लिनुपर्छ? ऊ त खुल्लम खुल्ला होइन खुल्लम खुल्ला। तर किन चाहन्छ उसले? चाहँदैन। अमेरिका किन चाहँदैन भन्नुहुन्छ भने चाइना पनि चाहँदैन, इन्डिया पनि त्यही छ। दे आर अल न्युक्लियर पावर्स। हामी सबैतिरबाट चपेटामा परेको अन्त्यमा छु। एउटा मात्रै प्रश्न म तपाईँलाई गर्छु। स्ट्रगल कन्फ्लिक्ट लडाइँ हुँदैन। यस्ता ठुल्ठुला मुलुकहरू यति सानो मुला जब $50 मिलियन झगडा गर्छन् भन्ने कुरो सोच्नु भने सानो बुद्धि, सानो सोच र आफ्नो स्वार्थ। मैले यसलाई फर्काएँ भने अघि आउने चुनावमा म हिरो हुन्छु, चुनाव नि जित्छु, चुनाव खर्च नि पाउँछु, अब कहाँबाट पाउँछु, यस्ता यस्ता निहित स्वार्थले यसलाई अभिप्रेरित अब के हुन्छ त? यत्रो दबाब एकातिर चाइनाको देखिएको छ, अर्कोतिर चाहिँ अमेरिकाको दबाब खुल्लम खुल्ला पनि देखियो। अब चाइना चाहिँ यसलाई रोक्ने दाउपेचमा देखिन्छ, अमेरिका यसलाई पास होस् भन्ने पक्षमा देखिन्छ, दलहरू चारकित्तामा छन्। यो परिघटनामा मानिलिनुहोस् एमसिसी पास भयो के हुन्छ, एमसिसी फिर्ता भयो के हुन्छ, अबको नेपालको के हुन्छ परिस्थिति प्लिज सुन्नुहोस्। अब देखेको चाहिँ तपाईँको चोर र नदेखेको चोरमा नदेखेको घातक हुन्छ भन्दा होइन। देखियो अमेरिकाले त खुलेम खुल्ला भनिसक्यो नि, यदि तिमीहरू लिँदैनौ भने यसमा कसको हात छ भन्ने कुरो। त्यसैले त्यो प्रष्ट भयो। अब नदेखेको शत्रु भने चाहिँ तपाईँको कसको हात भने चाहिँ अब त्यो चाइनामै हुनसक्छ, इन्डिया नै हुनसक्छ। द्याट इज मोर डेन्जरस। र अब हामीलाई भोलि के हुन्छ त भन्ने कुरोमा मैले देखेको अन्तिम भने धरै छैन, यसलाई पार्लियामेन्टमा लानै पर्छ। यो जान्छ पार्लियामेन्टमा, मेरो आफ्नो व्यक्तिगत भनाइ। पार्लियामेन्टमा लगेर पार्लियामेन्टले जे गर्छ, किनभने यो अमेरिकी जनताले नेपाली जनताको आर्थिक विकास मार्फत गरिबी निवारण गर्नुको निम्ति भनेर दिएको डलर हो। त्यसैले यो डलर लिने नलिने भने नेपाली जनताको घर दैलोमा पुग्न नसके पनि नेपाली जनताले चुनेर पठाएका जनप्रतिनिधिको थलोको सांसद हो नि, उनीहरूले चाहिँ त्यहाँ बहसै गर्न नपाउने। यो प्रचण्डको बपौती हो, यो देवबाजीको बपौती हो यो। उनीहरूको मात्रै एउटा देश, अरू सारा सांसद आफ्ना सांसदहरूलाई चाहिँ बन्धक बनाएर त्यो हाम्रो सभामुखको मात्रै बपौती हो देश भन्नुहोस् त। संसदमा के अरे संसदीय व्यवस्थालाई अङ्गीकार गरेपछि संसदको सुप्रिमेसीलाई चाहिँ नै च्यालेन्ज गर्यो एमसिसीले भन्ने, त्यही संसदको सुप्रिमेसीमा लगेर यसलाई टुङ्ग्याउन भन्दाखेरि चाहिँ लाने नदिने, वाट इज दिस? यस्तो कन्ट्रोभर्सी, यस्तो कन्ट्राडिक्टरी चाहिँ नै पोलिसीले हामी खतरामा पर्छौँ। र मैले देखेको अन्तिममा हेर्नु होला तपाईँको या त ठुलो डिजास्टर चाहिँ निम्त्याउन तयार हुनु पर्यो, जो सम्भव छैन। होइन अब भोलि कि त सरकारले डिसिजन गर्नु पर्यो के भने अब हामी लिँदैनौँ भने त्यहाँ पनि एकमत हुनु पर्यो नि। देउपा गराउँछु भन्नेमा हुनुहुन्छ, गठबन्धनका अरू गराउनु भन्ने छन्, एकमत हुँदैन। त्यो टर्मिनेसन गर्न पनि गाह्रो भयो, गभर्मेन्ट डिसिजन। अनि दोस्रो कुरो पार्लियामेन्टमा लान पनि नदिने हो भनेदेखि के हुन्छ त भने डेडलक त। अनि अमेरिकाले भनेको कुरो अनुसारले अनि तपाईँले भने जस्तै खतरा भएन, देश भुमरियामा पर्दैन। अब सबै नेताहरूले जतिसम्म गिजोल्नु गिजोले। अब मेरो अन्तिम भनाइ तपाईँ के भने अब सबैको बुद्धि के हुन्छ भने अब अमेरिकालाई बढ्ता नचिराउने, यसलाई चाहिँ पार्लियामेन्टमा लगेर निष्पक्ष बहस गराएर जे निर्णय हुन्छ होइन, निर्णय जनताका सांसदहरूलाई खुले रूपबाट चाहिँ भूत नलगाइकन चाहिँ त्यहाँ संसदमा गयो भने त मान्छेले के भन्छ खसी बोका किने बराबर होइन। जे होस् तर त्यहाँ लगेर एउटा अन्तिम त भयो नि। अनि त्यसपछि सरकारलाई पनि अब उनीहरूलाई हामीले हेर तिमीहरूले मागे अनुसार हामीले पार्लियामेन्टमा लग्यौँ, दिस इज द भर्डिक्ट द्याट पार्लियामेन्ट हेज गिभन। अब त्यो भनेपछि अमेरिकाले पनि बोल्ने ठाउँ हुँदैन। द्याट इज द सेफ ल्यान्डिङ, त्यही हो। हेर्नुहोस् अब अरू अप्सन छैन, कहाँ छ त? ननिल्नु नउखाल्नु पिरालु भयो। हस्, थ्याङ्क यू सो मच डाक्टर साहब, धेरै धेरै धन्यवाद दिन चाहन्छु यसलाई। थ्याङ्क यू सो मच। आदरणीय दर्शकवृन्द, यो विशेष लाइभ विशेष सन्दर्भमा हामीसँग परराष्ट्र मामलाका विज्ञ व्यक्तित्व पूर्व चिफ अफ प्रोटोकल गोपाल थापा आज हामीसँग हुनुहुन्थ्यो।
विशेष गरी यो पछिल्लो समय अमेरिकाको बढ्दो प्रभाव, नेपालमा देखिएको एमसीसी बहसको यो विवाद र वैदेशिक शक्तिहरू या विदेश मामलामा चाहिँ जुन हाम्रो अहिले पनि एक किसिमको प्रोटोकल मिलेन भन्ने कुराहरू छ। फरेन पोलिसीमा हामी अलिकति फ्लेक्सिबल हुन सकेनौँ या हाम्रो फरेन पोलिसी अहिले पनि स्ट्रङ हुन सकेन। आज एमसीसीले गर्दा देश एउटा खतरनाक सुरुङमा छिर्दैछ र यो अँध्यारो सुरुङको यात्राले नेपाललाई कहाँ पुर्याउँछ त? किन देशका नागरिकको विषयमा, देशको सार्वभौमसत्ताको विषयमा र देशको यो यत्रो विवादको विषयमा राजनीतिक दलहरू किन चार कित्तामा विभाजित भए? के हो त यी दलहरूको स्वार्थ? किन उहाँहरूले चाहिँ आज देशलाई ठुलो दुर्घटना फाल्दै हुनुहुन्छ? अमेरिका जस्तो शक्तिशाली महाराष्ट्रलाई आज चिडाउने, एक किसिमको चाहिँ उसलाई झिस्काउने र उसको चाहिँ प्रतिष्ठामाथि आचाउने किसिमको यो व्यवहारले यदि भोलि कदम कदाचित अमेरिका हामीसँग चिडियो र हामीसँगको सम्बन्धमा ब्रेक भयो भने त्यसले निम्त्याउने घटनाक्रमको एउटा दोषी र त्यसको चाहिँ एउटा भनौँ न एक किसिमको परिस्थितिको सामना गर्न हामी कति तयार हौँला त? यावत विषयमा समयमै सचेत रहौँ, सतर्क रहौँ र यो विषयमा चाहिँ राष्ट्रिय मुद्दा बनिसकेको छ, देशको प्रतिष्ठाको विषय बनेको हुँदा अब यसमा धेरै उहाँहरूले बहस गर्नुभन्दा राष्ट्रिय सहमति खोजेर यसलाई टुङ्गो लाउनु नै उत्तम देखिएको छ। हेर्नुहोस्, आजको बहसको निष्कर्ष हामीले निकाल्यौँ। कार्यक्रम हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको अतिथिसँग म पनि बिदा हुन्छु। नमस्कार।